हरियो फर्सीको तरकारी पाक्दैछ है आजको भिडियोको लागि साथीहरू। सिम्पल स्टाइल है। ल खतरा हुने भयो नि त। यहाँ चाहिँ सुँगुरको मासु पाक्दैछ है। वाउ, ठुलो पिस गरेर बनाएको है सुँगुरको मासु चाहिँ। पिरो गरेर बनाएको छ है। आजको भिडियो त खतरा हुने पर्यो साथीहरू, मुकबाङ त। यहाँ चाहिँ फेरि मुसुरीको त्यो डल्लो डल्लो मुसुरीको दाल छ है। गुन्द्रुक राखेर मजाले गुन्द्रुकले झानेर बनाएको छु है। गोटोवाला यो मुसुरीको दाल छ। खाना चाहिँ यहाँ रेडी भइसकेको छ है, पाकेर तयार छ। नमस्कार सेवा साथीहरू, स्वागत छ है हजुरहरूलाई आज पनि मेरो नयाँ भिडियोमा। आज चाहिँ मसँग मेरो भिडियोमा छ मेरो साथी है, माई बेस्ट फ्रेन्ड आएको छ मेरो भिडियोमा मुकबाङमा है। हेरेर साथ दिनु होला है। आज चाहिँ हाम्रो खानामा चाहिँ छ सुँगुरको मासुलाई पिरो गरेर बनाएको। यहाँ चाहिँ छ फर्सी, हरियो फर्सी गट्टाको तरकारी है त। पर्पर गरेर मसला हल्का राखेर भुटेर बनाएको यो चाहिँ है स्पेसल छ है। साथीले नै गाउँबाट ल्याएको त्यो डल्लो डल्लो मुसुरीको दाल हुन्छ नि, हो त्यसको दाल छ। त्यसमाथि पनि गुन्द्रुकले मजाले जिरा र गुन्द्रुकले झानेर बनाएको छ। टोक्नको लागि हरियो खोर्सानी छ अनि भात छ है। ल साथीहरू, हामी चाहिँ खाना स्टार्ट गऱ्यौँ है त। हजुरहरू चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। मासु खाऊँ न पहिले। ल चियर्स गरौँ न। चियर्स, फर्स्ट बाइट है। खायौँ ल साथीहरू। दामी मिठो लाग्यो मासु। दाल हाल्छु म त। वाउ, हाल्दै मिठो भयो है। आजको सबै खाना चाहिँ मेरो साथीले बनाएको है त। दामी बनाउँछ नि त उसले पनि। खाना त A1।
पिरो पनि खतरा भएछ है मिठो पूर्वबाट ल्याएको है दाल चाहिँ अप्ठ्यारो भयो Dami pa. Makan mo. भात थपेको है मैले अलिकति साथीहरु है मिठो बनाएको छ नि त भात थपेरै खानु मन लाग्यो Để với các bạn là thật. Đẹp đấy. Nhàn tên tali kiti. Tapi mana ada? Dami, boso. Kosan dia ibu. Kau tu. ल साथीहरु हामीले चाहिँ खाइसक्यौं है त भिडियो मन पर्यो भने लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला है आजलाई यति नै बाइ बाइ